शिक्षा दिँदै मायाले पढाछन्, मित्रताको प्रिन्सिपल कराछन्। हावा चिसो चिसो हजुरलाई जाडो भाहोला, ए मेरो पछ्यौरी लिस्यो। हजुरलाई जाडो भाहोला, ए मेरो पछ्यौरी लिस्यो। शान्तालाई ल नानी म आफूले पढाउनु, ४ बहिनीलाई पढाउनु म आफूले सक्दिन, के गर्छस् तिमी भन। तिमीहरू ४ बहिनीमा तिनमा बाबुले त त्यति साह्रै जानेन, मन बुझे छैन। अब तिमीहरू ३ बहिनी सल्लाह गर कुन बहिनीले छोड्ने हो। तिमीहरू सल्लाह गर अनि छोड स्कुल, एकजनाले छोड अनि ३ जनालाई चाहिँ जसोतसो पढामला। एकदम स्ट्रिक्ट नै हुनुहुन्छ, राम्रो हो कि हैन? राम्रो, एकदम मलाई त एकदम मन पर्छ मिस। अब महिला भएर पनि एकदम कडा हुनुहुन्छ, एकदम गौरवको कुरा लाग्छ हैन। विद्यार्थीलाई हामीले एउटा हाम्रो यो छ नि ४८ ब्याचको एउटा कोर्स छ कि छात्रवृत्ति कोर्स, के भन्छ त्यसलाई? तपाईँ भन्नु टिभी सर कतिवटा बच्चा बच्ची मेरो 4 छ। बाबु एउटा, नानी 3 नानी जेठी। हजुर, नानी बिना जेठी, शान्ता माइली, कान्छी मिरा। शान्ता कति पढ्छ? शान्ता 6 पढेर छोड्दियो सर, यो 6 मा पढिरहेछ। किन छोडेर शान्ता? हुन्छ यो माइली कान्छी कान्छो सबभन्दा कान्छो छोराको छोरा हो। हजुर, छोरी हो कान्छी हो त्यहाँ मिरा। अनि माइलीले अब यस्तो भएको छ, अब 4 जना बच्चाहरू भयो म आफैले पढाउनु नसक्ने स्थितिमा पुगेर। अनि शान्तालाई ल नानी म आफूले पढाउनु, 4 बहिनीलाई पढाउनु म आफूले सक्दिनँ, के गर्छस् तिमी भन। तिमीहरू 4 बहिनीमा तिनमा बाबुले त त्यति साह्रै जानेन, मन बुझे छैन। अब तिमीहरू 3 बहिनी सल्लाह गर कुन बहिनीले छोड्ने हो। तिमीहरू सल्लाह गर अनि छोड स्कुल, एकजनाले छोड अनि ३ जनालाई चाहिँ जसोतसो पढामला, 4 जनालाई चाहिँ म सक्दैन है भनेर त्यही सल्लाह दिएँ। त्यसपछि उनीहरू 3 बहिनी छलफल भयो, सरसल्लाह भयो। अनि ल मेरै कमजोरी छ अलिकति दिमाग, म आफूले बहिनी र दिदी जति मेरो दिमाग छैन, त्यस कारणले ल हुन्छ म छोडिदिन्छु भनेर उनीहरू 3 बहिनी सल्लाह गरेर अनि त्यही माइली छोरीले छोड्या हुन्छ। अनि पढाइ त अहिले निःशुल्क छ त? अहिले पढाइ निःशुल्क छ। अब तपाईँको कापी कलम किन्न पनि अब नपुगेर नै नसकेर नै हो सर। किन भन्नुहुन्छ अब 4 बहिनीलाई अब एक हप्तामा 2 दर्जन कापी किन्यो, एक हप्तामा 2 दर्जन कापी नै नपुग्ने भयो। अनि अब उसलाई दुईवटा बाँधेपछि 2 दिन लेखेपछि सिद्ध्याउने, त्यसपछि अर्को फेरि 2 दर्जन किन्नलाई कापी पैसा चाहियो। अब म आफू पनि स्कुलमा अनि बच्चाहरू पनि स्कुलमा, घरमा कसले नाङ्लो गरेर त्यहाँबाट कापी कलम किन्ने पैसा कसले जुटाउने, त्यो समस्याले गर्दा कापी कलम नै पुर्याउनु नसकेर मैले छोड्नु लगाएको। तपाईँ चाहिँ स्कुलमा? हजुर, के गर्नु? अब त्यही हो सर, अब स्कुलमा अलिअलि त्यही पिउन काम नै गर्छु। पिउन काम गरेर अनि त्यही हो अब चौमासीभन्दा अगाडि आउँदैन तल, 4 महिनासम्म म आफूले अब बच्चाहरूलाई अब भात तरकारी तयार गरिदिनै पर्यो, कापी कलम तयार गरिदिनै पर्यो। अब म आफै नै खानै पर्यो, लाउनै पर्यो, उनीहरूलाई नि ड्रेसेस किनिदिनै पर्यो हैन। त्यो पिउन काम त्यहाँ गर्नुहुन्छ हैन? त्यो बाहेक अरू काम के छ? त्यो बाहेक अरू काम भनेको त अब त्यो नाङ्लो दालो नै हो सर, गर्नुपर्ने नाङ्लो दालो नै। हामीले हाम्रो सिप नै त्यही हो, नाङ्लो दालो गर्नु। माइलीले के गर्छ अहिले? नाङ्लो बुन्छ माइली? हजुर, माइलीले अहिले नाङ्लै बुनिरहेको। अरू बच्चा बच्ची पनि अब भएको बेलामा त्यही नाङ्लो दालो उनीहरू अब सिलाउने बुन्ने गर्नु चाहिँ गर्छन् बच्चाहरू। बाबु त अब सानै छ, बाबुले त केही जान्दैन। अरू यो 3 बहिनीले चाहिँ उनीहरूले सकेको काम गरिरहेछन्। सानो छोरी कतिमा पढ्छ? सानो छोरी अहिले 8 मा पढिरहेछ। पढाइ कस्तो छ सानो छोरीको? पनि अब अहिलेसम्म त ठिकै छ भनेछन्। के अरे अब यो कोरोनाले गर्दा स्कुल जान सकिएन, पाइएन। त्यस कारणले गर्दा त्यही अब पनि सबैजना घरमै बसिरहेछ। मेरो नाम बिना भुजेल। यही घरमा बस्नुहुन्छ? हजुर मेरो घरमै। कहाँ पढ्नुहुन्छ? मित्रतामा। कतिमा? 10 मा। 10 मा? हजुर। कस्तो छ पढाइ चाहिँ? पढाइ राम्रै छ, अहिले अनलाइन क्लास हुँदैछ। म चाहिँ जोइन गर्न पाएको छैन अलि। 9 देखि 10 मा जाँदाखेरि कति पर्सेन्ट आयो? त्यो अलि थाहै भएन, लकडाउनले गर्दा त्यही कोरोनाले गर्दा एक्जाम पनि भएन, दुईटा मात्र भयो अनि हामीले अलि थाहा पाउनै सकेन। त्यतिकै क्लास छ 10 मा त्यतिकै। पढाइ 1700 मित्रताको पढाइ चाहिँ कस्तो छ? मित्रताको पढाइ राम्रै छ अहिले सम्म। दुईटा मिडियम छ हैन, नेपाली र इंग्लिश? हजुर। तपाई चाहिँ के? म नेपाली मिडियममा। नेपाली मिडियममा? हजुर। अनि इंग्लिश मिडियम चाहिँ किन पढ्नु भएन? सानै देखि नेपाली मिडियम नै पढेको, अनि बोर्डिङ पढाउने अलिकति आर्थिक अवस्थाले गर्दा बोर्डिङ पढ्न सकेन। अनि अघि बुवासँगको कुराकानी गर्दाखेरि चाहिँ अब तपाईहरु 3 जना दिदीबहिनी मध्येमा एउटाले छोड्नु पर्ने भन्नुभएको थियो बुवाले। हजुर। हो, तपाईहरु सल्लाह गरेरै हो? हजुर। अब अवस्था नै त्यस्तै थियो अनि काम पनि गर्नुपर्ने घरमा, त्यही भएर मलाई नि छोड भन्नुभएको थियो, म चाहिँ मानिन। छोड त भन्नुभयो, नसकेरै छोड भन्नुभयो, म चाहिँ मानिन। जसोतसो अहिले 10 सम्म पढिराछु। अनि त्यो बहिनीलाई पनि पढाउन पर्छ भनेर भन्नु भएन तपाईले? अब सानोमा मलाई नि त्यही थाहै भएन, अहिले पो पछुटो लाग्छ। बहिनीलाई नि पढाउ, बहिनी र म सँगै थिएन त 5 क्लास सम्म, अनि 6 बाट हाम्रै गाउँको स्कुलमा पढेपछि तल अलि झर्ने बेला अलि मिलेन, बहिनीले छोड्न पर्यो अनि म चाहिँ। धेरै जसो यो गाउँको यो भुजेल समुदायको चाहिँ मान्छेहरु 6 कक्षा पुगेपछि अनि छोड्ने क्रम छ के धेरै? हजुर, धेरैले छोड्छन्। तपाईलाई छोडौं लागेन? लागेन, मलाई त पढ्नै मन लागेन। तपाईहरुको साथीहरुले छोड्या छ? सबै छोड्छन्, कोही पनि छैन मसँग, म एक्लै हो 10 मा पढ्ने यहाँबाट। पहिले 6 कक्षामा सुरु यहाँबाट पास भएर जाँदाखेरि कति हुनुहुन्थ्यो? थियो टन्नै थियो, सबैजना पढ्नुहुन्थ्यो। कति जना? 10-12 जना जान्थ्यौं। 10-12 जना जानेमा तपाई मात्रै अहिले छ? अहिले कोही पनि छैन, सबै घरतिरै बस्छ। अनि उहाँहरु साथीहरुलाई चाहिँ पढ्नु पर्छ भन्नु हुन्न तपाई? भनेको अब मान्नु भएन, उसको बाबा मम्मीले नि केही नि भन्नु भएन, उनीहरुको बाबा मम्मीले मैले भनेर के मान्थेन। अनि घरको अवस्था चाहिँ कस्तो छ अहिले? अवस्था त्यही हो, अब नाङ्लो बुन्नी सिलाउने त्यही चलिराछ। बाबाको तलब 4 महिनापछि आउँछ अनि त्यो पैसा आएपछि अब त्यही घरकै लागि खर्च हुन्छ, खान पर्यो अनि कपी कलम त्यस्तै। तपाईहरुले नि काम गर्नुहुन्छ नाङ्लो बुन्नीहरु? हामीले गर्ने हो, बुन्नी सिलाउने सबै। कतिवटा बनाउनुहुन्छ दिनमा? दिनमा बन्छ 10-20 वटा। भनेपछि नाङ्लो बुन्दै पढ्दै गर्नुभयो? हजुर, स्कुलबाट आएपछि त्यही नाङ्लो बुन्ने अनि बेलुका यसो टाइम निकाल्नु पर्छ। होमवर्क गर्नलाई त फेरि समस्या होला? त्यही बेलुका त। बेलुका मात्रै होमवर्क गर्ने? राति? हजुर, बिहान पनि अब उठेर भान्जा गरेर जानुपर्छ, खाएर स्कुल टाइमै हुँदैन, त्यही बेलुका स्कुलमा पढ्ने अनि बेलुका हाल्ने त्यही। अनि त मित्रता स्कुल चाहिँ कस्तो लाग्छ अहिले? अहिले राम्रै छ, टिचरहरु सबै राम्रै हुनुहुन्छ, राम्रै पढ्छ। त्यहाँको भवनहरु अहिले झन् एकदम राम्रो गर्नुभएको छ, कलर लाएर अनि सबै त्यो क्लासहरु भड्केको सबै प्लास्टर गरेर राम्रो भएको छ अहिले। भनेपछि भवन पनि राम्रो छ, बस्न बेन्चहरु? हजुर राम्रो छ, सबै डेस्क सबै राम्रो छ। त्यहीमाथि केटीहरुलाई चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ महिनावारी हुँदाखेरि पनि असिलो हुने त्यस्तो खालको छ? हजुर, त्यो प्याडको व्यवस्था छ सबै स्कुलमा। हजुर सबै दिन हुन्छ। त स्कुलमा मित्रतामा चाहिँ महिला शिक्षिका हुनुहुन्छ प्रधानाध्यापक हैन? हजुर, सरिता पौडेल। उहाँले चाहिँ कस्तो गरिरहनु भएको छ हैन? एकदम कडा हुनुहुन्छ मिस चाहिँ, अनि मिसलाई देख्ने बित्तिकै सबै स्टुडेन्ट सबै डराउँछन् अनि मिस चाहिँ एकदम स्ट्रिक्ट नै हुनुहुन्छ। राम्रो हो कि हैन? राम्रो, एकदम मलाई त एकदम मन पर्छ मिस। अब महिला भएर पनि एकदम कडा हुनुहुन्छ, एकदम गौरवको कुरा लाग्छ हैन? मिस बरु सरहरु अलि डराउँदैन नि स्टुडेन्टहरु, त्यस्तै खालको हुन्छ हैन कोही त तर मिस भनेसी चाहिँ सबै डराउँछन् यो स्कुलको चाहिँ वार्षिक उत्सव मनाउँदै छ के हैन हजुर फागुन २ गते हजुर त्यो दिनमा कार्यक्रम पनि छ स्कुलमा अब त्यो त मलाई अहिलेसम्म थाहै छैन लकडाउनले गर्दा पहिला पनि एकदम राम्रोसँग मनाउने भन्ने प्लान त थियो त्यही लकडाउनले गर्दा क्यान्सल भयो यसपाली पनि मिसलाई भने थिए मैले पनि राम्रो मनाउने मिस हाम्रो वार्षिक उत्सव केरे साउन्ड सिस्टमहरु ल्याएर पुरै रमाइलो गर्नुपर्छ भने थिए मिसले नि हुन्छ त भन्नु मात्र लकडाउन छ अहिले पनि के हुन्छ थाहा छैन केरे मिस एकदम कडा हुनुहुन्छ नि त अनि मिसकै लागि एउटा सानो छोटो टुक्का गीत गाथे मिसकै लागि अहिले सुनाउनु मिल्छ मिल्छ सुनाउनु हे माया शिक्षा दिदै मायाले पढाछन् मित्रताको प्रिन्सिपल कडा छन् हावा चिसो चिसो हजुरलाई जाडो भाहोला ए मेरो पछ्यौरी लिस्यो शिक्षा दिदै मायाले पढाछन् मित्रताको प्रिन्सिपल कडा छन् हावा चिसो चिसो हजुरलाई जाडो भाहोला ए मेरो पछ्यौरी लिस्यो हजुरलाई जाडो भाहोला ए मेरो पछ्यौरी लिस्यो थ्यांक यू यति नै एकदम राम्रो मिठो गीत गाउनु भयो यहाँ चाहिँ महिलाहरुले विशेष गरेर छाडिरहेको अवस्थामा स्कुल छाडिरहेको अवस्थामा अरु बच्चाहरुले पनि छाडिरहेको अवस्थामा चाहिँ अब के छ अब आफ्नो प्लान चाहिँ के छ तपाईको प्लान के छ भन्दा पनि अब मलाई पनि लाग्छ कहिलेकाही त हाम्रो गाउँको पनि सबैजना सबै बालबालिकाहरू पढ्न पाए त सबैजना शिक्षित हुन पाए त कति राम्रो हुन्थ्यो गाउँको विकास पनि हुन्थ्यो तर कसैको अब आमा बाबाकै अलिकति कमी भनम अभिभावककै कमी भनम कसैले पनि पढाइमा इन्ट्रेस्ट गर्नुहुन्न अनि आफू त दुःख सुख गर्नुभयो त्यो आफूले जस्तो दुःख चाहिँ छोराछोरीले नपाओस् भन्ने उनीहरुको त्यो इच्छै छैन के त्यो दिमागमा त्यो पुरै राख्नुहुन्न किन मैले त बाबालाई भन्छु म चाहिँ अब म त पढ्छु के बाबाले पनि छोड भन्नुभएको थियो यस्तै दुःखमै हारेर छोड भन्नुभएको थियो तर मैले चाहिँ यो केले हामीले पढे पो पछि गएर सुख पाइन्छ अहिले दुःख पायो भनेर छोड्यो भने त जहिले दुःखमै बाँच्नुपर्छ त्यही भएर मैले चाहिँ पढिरहेको छु अहिले अब सबैलाई सम्झाउन त म पनि कहाँ सक्छु र अनि दिमागमा त खेल्छ नै कुराहरु सबैजना पढ्न पाए सबैजना पढ्नु भएको भए कति राम्रो हुन्थ्यो अहिले साथीहरुले भन्छ तबरु पढिराछस् राम्रोसँग पढ हामी त पढेनम क्यारे यस्तै भयो भन्छ अब सानोमा मलाई पनि थाहा भएन आफु चाहिँ जसोतसो पढियो अब त्यस्तै लाग्छ त नि लाग्न त सबैजना पढ्नु भएको कोही पनि पढ्दैन यत्रो गाउँ छ कोही पनि पढ्दैनन् अब के भन्नु मैले पनि आफ्नो बाबा मम्मीले सम्झाउनु पर्ने हो त्यो कुरा त यसो भन्छन् अब सुनायो भने के भन्छन् भने अब हामी त यही नाङ्लो गरेर खाने इनाले नि यही गरेर खान्छन् भन्ने सोच चाहिँ छ के छ अहिले पढ्नु लाग्दैन लाग्छ कतिमा छोड्नु भएको 6 मा हजुर अब पढ्न अवसर पाए भने पढ्नुहुन्छ पढ्छु कति वर्ष हुनुभयो अहिले 16 वर्ष हुनुभयो है अहिले पढ्न मन लाग्छ अहिले चाहिँ के गरेर दिन बिताउनुहुन्छ नाङ्लो गर्दै तर यो गाउँमा धेरैसो यो समुदायमा नाङ्लो बुन्ने चलन छ हैन त्यसैले चाहिँ दिन गुजारा त गरिराखा अब के गर्दै हुन्थ्यो जस्तो लाग्छ राज्यले पनि तपाईहरुलाई के छ सबैलाई चाहिँ पढ्ने मौका दिए हुन्थ्यो हैन अब आमा बाबाको कुरा त त्यही हो अब पैसा छैन पढाउन सक्दैन भन्ने विचार नै त्यही छ अनि राज्यले पनि हामीलाई यसो सहयोग गर्दिनु भएको भए अगाडि बढ्थेन कि जस्तो लाग्छ अनि अहिले बहिनीलाई पनि लिएर जान मन लाग्छ कहिलेकाही स्कुल लाग्छ नि कस्तो अहिले त के सोच आउँछ नि हामी दुईजना सँगै पढ्न पाएको भए अब मलाई पनि स्कुल जाने आउने साथी हुन्थे सँगै पढ्थेम अब पढाइमा पनि हेल्प हुन्थ्यो दुईजना भएको भए जौले जस्तो हुन रहेछ बराबर सबैले त्यही भन्छ अनि दिनमा चाहिँ बहिनीले माइली बहिनीले दिनमा चाहिँ कति कमाउनुहुन्छ 3 300 दिनको 300 हजुर अर्को पर्वमा गएपछि दिनको 300 कति बजेदेखि कति बजेसम्म काम गर्नुपर्छ टाइम त हैन त्यही गोटा अनुसार हुन्छ कतिवटा गोटा बनाउनु पर्छ एउटा एउटाको 30 रुपैयाँ हो अनि सिलाउन पर्यो नि 10 वटा सिलाउने बुन्न पर्यो भने 15 वटा ए 15 वटा बुने भने 300 आयो छैन अनि 10 वटा सिलाउनेमा चाहिँ 10 वटा सिलायो भने 300 सिलाउन सजिलो हुन्छ के बुन्न सजिलो मलाई त सिलाउन लाग्छ त्यही त यहाँ पनि अलि फेरि चाँडै नै यो छिटो बिहे गर्ने के उमेर नपुग्दै बिहे गर्ने पनि छ एउटा प्रब्लम चाहिँ त्यो हो फेरि छिटै बिहे गर्ने पहिला जानी भाग्ने अनि त्यसपछि बिहे गर्न नपाउँदै अब सन्तान जन्माइहाल्ने एउटा नपुगे फेरि 4-5 होरेरै फार्छन् त्यही प्रब्लमै त्यही हो धेरै जन्माउने अहिले त धेरै धेरै भनेको दुईटा हो अब हाम्रो त त्यस्तै अलि बच्चा धेरै पनि जन्माएपछि त्यो पनि प्रब्लम नै हो पछि पाउँछ अनि पछि पढाउन सक्दैन हुर्काउन सक्दैन अनि के रे राम्रो व्यवस्था पनि आफ्नो आमाबाबुको कर्तव्य पूरा गर्न नि सक्दैन अनि त्यसपछि बिजोग भयो दुःख पायो पैसा छैन भन्दै बस्ने रुनी त्यही अनि माइलीले भन्दिनुस् न त्यसरी चाँडै भन्नाले सानै उमेरमा बिहे गर्दाखेरि राम्रो होला हैन के गर्दा ठीक होला त चाँडै बिहे नगर्ने नि अब धेरै पढ्ने पहिला कतिको मिल हुन्छ तपाईहरु घरमा चाहिँ दिदीबहिनीहरु झगडा नि हुन्छ के कामले के कारणले झगडा गर्छ एले भनेको मानिन भने झगडा हुन्छ ए कोले भने नमान्ने कोले भन्दैन मैले यो जानी गत वर्षमा पनि भर्ना हुनु जाऊ नानी अब जे जस्तै भए पनि दुःख सुख अब पढ्नै पर्यो यतिसम्म त 2-3 वर्ष त छोड्यो अब 2-3 वर्ष छोडेर बस्यो अनि दिदी पढेर त्यति त्यहाँ पुग्यो तिमी 6 मै पढेर बसिराछौ नि तिमी 6 मा गएर भर्ना गर्छस् गर्यो भने तिमी लास मान्छौ 7 र 8 मा भर्ना तिमीलाई लिन्छौ भने पढ नानी रामेश्वर सरलाई चिनिराछु म आफू पनि म आफूले रामेश्वर सरलाई पनि म कुरा राखदिन्छु 8 मा लियो 8 मा पढ्छु बा 8 मा भनेछन् तिमीले भनेछौ भने 8 मा भर्ना लियो भने म हार्जी भर्ना चाहिँ गर्दिन्छु भनेर भनेको अब फेरि छोरीले के सोच्यो कसो सोच्यो अनि खै बालिन्छ भन्ने यतिकैमा गयो के हामी कान्छीको नाम चाहिँ के रे नीरा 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 के नीरा बुझेल कति कक्षामा पढ्नुहुन्छ 8 मा 8 मा हजुर पढाइ कस्तो छ राम्रै छ अब कतिसम्म पढ्ने विचार गर्नुभएको छ अब पढ्न त धेरै नै विचार छ तर खै सक्छ सक्दैन थाहा छैन भन्नाले सक्छ सक्दैन भने पढ्न कस्तो आफुले नसक्ने कि बाले नसक्ने बाले ए अनि कान्छोले नि कान्छोको नाम के रे विराज भुजेल कति पढ्नु हुन्छ रे 6 मा ओहो कति राम्रो हो कपाल चाहिँ बरु अलि लामो भएछ है मुख धोएर बसेछ उ बन्दर ध्यान उठेर मुख धो अनि बच्चा बच्ची खेलेर बस्दा काम गर्दाखेरि कति खुसी लाग्छ कुमार दाइ हैन खुसी त अचम्मै लाग्छ नि सर आफ्नो बच्चाहरु हैन यसो अब कई बेला के गर्दा चाहिँ उनीहरु अलिकति धेरै नै जाउ लड्ने बात्ने जिथार जुथुर पनि हुन्छन् हैन त्यतिखेर चाहिँ अलिकति दुःख लाग्छ नै रिस उठ्छ नै मलाई नि तर तै पनि नत्र भने रमाइलो त रमाइलै लाग्छ त्यही त हजुर अनि तपाईको आँखा चाहिँ के कमजोर हो मेरो आँखा त अचम्मै कमजोरी हो नि सर अब मेरै आफ्नै बच्चाहरुलाई पनि यो स्कुलमा यसो सबैजना अब 15-20 जना विद्यार्थी जति हुन्छन् छ नि त्यतिमा अलि टाढाबाट बसेर म आफैले मेरो बच्चा त्यही हो भनेर चिन्न सक्दैन सर म आफूले त्यहाँसम्मको अवस्था चाहिँ पुगिराछ भइराछ आँखाको अवस्था आँखाको कमजोर हुँदा हुँदै पनि बच्चाहरूलाई चाहिँ अहिलेसम्म पढाउनु भा है हजुर हजुर तर माइली चाहिँ पढ्न छुटिहाल्यो माइली चाहिँ अब त्यही पढ्न छुटिहाल्यो सर अब आफूले नसक्दाखेरि म त्यही छुटाइयो के रे अब छुटाउने मन त कहाँ थियो र छुटाउने मन त थिएन अब पढाउने मन नै थियो राम्रो सँगै चारै बहिनीलाई सँगै हुर्काउने मन पनि थियो अब आफूले आँखाकै कमजोरीले गर्दाखेरिमा म बच्चाहरुलाई अब कोही माथि कोही तल कोही राम्रो कोही नराम्रो बन्न पर्यो र बनाउनु पर्यो म आफूले के गर्ने छ नानी खुट्टा के साइनी खुट्टा के भयो कान्छीको जन्मै यस्तै यो खुट्टा यस्तो जन्मै यस्तो यो नानीको अब बेला बेलामा यो खुट्टाले नि दुख दिइराछ जाँच गर्न लैजानु न मलाई अब यो खुट्टाले मलाई सारै दुख दिया भनेर अनि के रे छोरीले मसँग गुनासो राखिरा थिए अनि ल हुन्छ भन्यो नाङ्लो बनाउँदा बनाउन उसको खुट्टा फेरि बसे 4-5 दिन स्कुल ग्याप गर्ने के अब दुखेर हिँडेर जानु पर्ने हिँडेर जानु नसक्ने भयो अनि 4-5 दिन उ घरमा बसेर त्यहाँबाट नाङ्लो बनाउँदा बनाउँदै फेरि खुट्टा निको भयो ल बाबा मलाई अहिले त निको भएको छ म फेरि स्कुल जान्छु भने स्कुल गयो 2-3 दिन गयो फेरि त्यो भ्याको नाङ्लो बेचेर चमल लिएर खाइहाल्ने अब फेरि अनि 2-4 दिन 1 हप्ता जति फेरि स्कुल गयो फेरि खुट्टा दुख्यो भन्नु अनि त्यसै हप्तामा 2-3 चोटि हप्तामा 2-3 चोटि चाहिँ घरमा बसेकै हुन्छ पढाउनु पढ्नु जानु पनि सकेको छैन यो खुट्टाले गर्दा हैन कान्ति बाल अस्पतालमा लिएर जानु त एकचोटि देखाउनला काठमाडौँमा त्यही त अब सर त्यही अब जाने आउने जाने भाडै छैन के गर्ने सर कसो गर्ने बिजोग भइराछ सानो 6 महिना हुँदाखेरि म यसलाई नानीलाई लिएर गएको चाहिँ हो अनि त्यतिखेर गएर हाम्रो त्यो योली भनेको त चिन्नुहुन्छ के रे उहाँले लिएर जानुभयो अनि त्यही लगेर जाँच नै के गर्ने गर्यो अनि ल के पनि भएन भनेर त भन्नु भयो डाक्टरले ल पनि भनेर लिएर आएको आखिर अहिले आएर ठुलो भएर ठ्याक्कै बढी मात्रामा चिसो को मौसममा चाहिँ नानीको खुट्टा दुख्ने हुन्छ अनि बच्चाहरुको मम्मी कता हुनुहुन्छ आज बच्चाहरुको मम्मी अहिले आज पोखरा हुनुहुन्छ किन जानु भएको त्यही नाङ्लोकै पेपरमा सर आफ्नो नाङ्लो छैन के रे अब त्यही रविन्द्रको पोसालको नाङ्लो त्यही लिएर अनि त्यही गाछन् अब कति नाफा निकाल्ने हो कति आउँछन् त्यही हो व्यापार गर्न गाछन् हिजो गा हो अब कति अब कहिले आउनुहुन्छ त्यो चाहिँ थाहा भएन अनि घर-घरै पनि लिएर हिन्नुहुन्छ हजुर घर-घरै पनि लिएर हिन्नुहुन्छ अनि त्यसपछि गाउँ घरमा चाहिँ केमा साट्ने त त्यो पैसामा के पैसामा सर चामल अब चामल धानमा पनि साटिन्थ्यो यो भन्दा पहिला अब बोक्नु नसक्ने अवस्था भयो उलाई पनि अब बोक्नु नसक्ने अवस्था भएपछि अब गाममा हिँड्ने त्यो यस्तो भयो अब एउटा घरमा दाइको घरमा एउटा नाङ्लो किन्छन् अनि त्यहाँ थैलो थाप्यो फेरि थैलोमा धान हाल्यो त्यसपछि त्यो धान्नी बोक्ने अनि फेरि नाङ्लो नि बोक्ने फेरि अर्को घर गयो त्यसरी गर्दा अर्को घरमा नि धान पनि भर्ने बोक्ने त्यो नाङ्लो नि बोक्न गाह्रो भयो।